Kristu Gurungju lai chai jema lagai chakeko chu ra aba bhane ma tapai lai ekdamai man paraune ra sangeetik kshetra ma shikhar chalna safal akash chumna safal byaktitwa lai banauna chahanchu prabhavshali pratibhashali kalakar gayika Mausami Gurung please taali bajai dinu hola मेरो एल्बमबाट तपाईँहरूको लागि पहिलो सौगात फलबाट है त छोडेर भिडियो बन्दैछ आई होप सो तपाईँहरू इन्जोय गर्नुहुन्छ होला पक्कै पनि
युवालाई भन्दा बुढालाई उठ्यो होला जोस घरकी श्रीमती जस्तै भए पनि ठिकै छ तर श्रीमती चाहिँ मौसमी गुरुङ जस्तो होस् हो कि होइन ठिक छ होइन ठिकै छ म कति पनि समय बढी नलिकन अहिले भने यो कोने घोथाने घुन्डी मलाई यहाँनिर अलिकति भन्न सुझावको रूपमा तपाईँले नराम्रो नठान्नु होला यो एउटै शब्दमा मिल्छ कि मिल्दैन सबभर एउटै त्यो त तपाईँहरूको यो समाज हो सहमतिमा आएर एउटैबाट अर्थ आखेरि एउटै हो त्यस कारणले एउटै भइदियो भने राम्रो हुन्थ्यो कि भन्ने हो तर तपाईँहरूको विचार हो यो र मैले कति पनि ढिलो नगरिकन प्रतिभाशाली नृत्याङ्ग रिना थापा मगरलाई यहाँ बोलाउन चाहन्छु Pero
घोथानेको छोरी जस्तो छ तर थापा मगर परेर छ। जे होस् यहाँ प्रतिभाशाली कलाकारको लागि फेरि तपाईँहरूको ताली। यो गुर्सिनी भइकन पनि यति राम्रो स्वर, यति राम्रो स्वर जसको बयान गरेर पनि म सक्दिनँ। र यस्तो व्यक्तित्व, यस्तो प्रतिभाशाली व्यक्तिलाई म बोलाउन चाहन्छु। फेरि पनि तपाईँहरूलाई म विश्वास त दिलाउन चाहन्छु, जितु नेपाल, जितु गुरुङलाई मैले पठाएको छैन। एकछिन पछि जितु नेपालको, जितु गुरुङको प्रस्तुति हेर्ने हो नि, हो कि होइन?